नमस्कार, चक्रवात.com को विशेष संवादमा यहाँहरूलाई स्वागत छ। प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीसँगको विशेष संवादमा आज हामी छौँ। स्वागत छ। हजुर नमस्ते। डाक्टर गोविन्द केसी र प्रधानमन्त्री देउवाबीच 9 बुँदे सहमति भयो भन्ने चर्चा चलिरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारेमा विशेष खुलासा पनि गरिरहनु भएको छ। डाक्टर गोविन्द केसीले यहाँको बर्खास्तीको माग लिएर चाहिँ ज्ञापन पत्रहरू राख्नु भएको थियो। 9 बुँदे सहमति भयो भन्ने जुन अहिले सुन्नमा आइरहेको छ, के छ कि तपाईँ बर्खास्तीमा पर्न लाग्नु भएको? असाध्य सान्दर्भिक र ठिक कुरा उठाउनु दिनेजी। वास्तवमा म यो विषयलाई अलिकति प्रश्नसँग के कुरा राख्न चाहन्छु भने डाक्टर गोविन्द केसीले नेपालको शिक्षालाई गुणस्तरीय बनाउने, सर्वसुलभ बनाउने र भूगोलको हिसाबले सबै ठाउँमा सबैको पहुँचमा पुर्याउने भन्ने हिसाबले उहाँले आफ्नो विषयलाई अगाडि सार्नुहुन्छ। तर उहाँले जसरी आफ्नो चाहिँ विषयलाई अगाडि ल्याउँदाखेरि जसरी सत्याग्रहमा बस्नुहुन्छ, करिब 19 चोटिसम्म उहाँ सत्याग्रहमा बस्नु भएको छ र उहाँको सबै कुराहरूलाई हेर्दाखेरि हामीले के अपेक्षा गर्थ्यौँ भने स्वभावैले पनि उहाँले शिक्षालाई गुणस्तरीय बनाउने कुरामा योगदान दिन खोजेको भन्ने हाम्रो बुझाइ थियो। तर पछिल्लो समयमा उहाँले जसरी चाहिँ विभिन्न विषयहरूलाई उठान गरिरहनु भएको छ त्यो सबै विषय हेर्दाखेरि उहाँ चाहिँ वास्तवमा एउटा निश्चित मिसनका साथ, उद्देश्यका साथ चाहिँ परिचालित हो कि भन्ने आशंका हामीलाई भएको छ। र त्यही सिलसिलामा उहाँले चाहिँ म सिटिभिटीको उपाध्यक्षलाई उहाँले चाहिँ मेडिकल माफियाका प्रतिनिधि, पार्टीका कार्यकर्ता, उनले चाहिँ नेपालको नर्सिङ शिक्षालाई चाहिँ भद्रगोल पारे, त्यसकारण उहाँलाई चाहिँ तुरन्त सिटिभिटी बर्खास्त गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूमा चाहिँ ज्ञापन पत्र पनि बुझाउनु भयो। त्यो पनि मैले चाहिँ सूचना पाएँ र उहाँले त्यो ज्ञापन पत्र बुझाउँदाखेरि उठाइएको विषयलाई मैले सरसर्ती हेर्दाखेरि उहाँले के भन्नुभएको छ भने मलाई चाहिँ मेडिकल माफियाका प्रतिनिधि भन्नुभएको छ। सिटिभिटीमा चाहिँ अहिले हामीसँग 109 वटा नर्सिङ कलेजहरू छन्। त्यो 2056 सालदेखि स्वीकृति प्रक्रिया पुरा गरेर चलेका संस्थाहरू हुन्। हामीसँग हाम्रा सिटिभिटीका आफ्ना आङ्गिक हामीसँग 4 वटा, साझेदारी 3 वटा गरेर 7 वटा हाम्रा मातहतका संस्थाहरू आए। बाँकी निजी सम्बन्धनबाट सञ्चालित नर्सिङ कलेजहरू गरेर जम्मा 109 वटा नर्सिङ कलेजहरूले अहिले विद्यार्थीहरूलाई पठन पाठन गराइरहेका छन्। त्यसमध्येमा राष्ट्रिय शिक्षा ऐन आइसकेपछि ऐनका केही प्रावधानहरू आए। राष्ट्रिय शिक्षा ऐन 2075 जारी भयो। त्यसमा केही प्रावधानहरू के राखिए भने यो शिक्षामा खास गरी नर्सिङ कार्यक्रम सञ्चालन गर्ने कलेजहरूलाई 100 बेडको आफ्नै अस्पताल हुनुपर्छ भन्ने ढङ्गले त्यहाँ उल्लेख गरियो। तर यो जबरजस्त उल्लेख गरियो। म तपाईँलाई ऐन पनि मसँग छ, यो ऐनमा तपाईँलाई राम्रोसँग देखाउन सक्छु। यो नियमावली हो, राष्ट्रिय शिक्षा आयोगको ऐनमा डिपेन्ड भएर बनेको यो नियमावली हो। यो नियमावलीमा सिटिभिटी भन्ने शब्द कहीँ पनि छैन। यो सबै नियमावलीमा यो इन्टरमिडिएट लेभलको सिटिभिटी भन्ने कुनै पनि शब्द यसमा प्रसङ्ग पनि छैन। एनएक्समा राखेको सबै ब्याचलर कार्यक्रमको मात्रै छ। यसबाट म के भन्छु भने तपाईँलाई गोविन्द केसीजीले मेडिकल शिक्षाको लागि, एमबिबिएसको लागि सर्टेन केही कुराहरू राखेर उहाँले सत्याग्रह गर्नुभयो। सरकारले उहाँसँग सम्झौता गर्यो र सम्झौताको आधारमा यो राष्ट्रिय शिक्षा आयोग बन्यो र त्यसको ऐन 2075 जारी भयो। र यो चाहिँ खास गरी ब्याचलर र त्योभन्दा माथिल्लो तहको लागि चाहिँ निर्माण गरिएको र त्यही कन्टेक्स्टमा आएको यो आयोगको ऐन अहिले जबरजस्त सिटिभिटीका कार्यक्रमले त्यहाँ लतारियो। त्यसमा 1-2 ठाउँमा त्यसको चाहिँ म तपाईँलाई देखाउन सक्छु। यसको चाहिँ केही ठाउँहरूमा चाहिँ मात्रै एक ठाउँमा चाहिँ शिक्षा भन्नाले यो चाहिँ परिषद 1 को चाहिँ चमा के लेखिएको छ भने शिक्षा भन्नाले सबै तह र विधालाई सम्झाउनुपर्छ भन्ने छ। त्यस्तै गरेर तपाईँको अर्को चाहिँ चमा यहाँ चाहिँ परिषद भन्नाले सिटिभिटीलाई सम्झाउनुपर्छ भन्ने भएपछि यतिका भरमा तानेर 1-2 ठाउँमा भएका कुरालाई लिएर उहाँले जबरजस्त व्याख्या गर्नुभएको छ र यो चाहिँ अहिले शिक्षालाई चाहिँ ऐनलाई चाहिँ कार्यान्वयन गर्ने तहमा, नर्सिङलाई चाहिँ बन्द गर्ने तहमा पुर्याउनु भएको छ। अहिले हामीले के भन्यौँ, मैले के भने सिटिभिटीले 109 वटा नर्सिङ कलेजहरूले हामी करिब 4300 विद्यार्थीहरूलाई पठन पाठन गराउँथ्यौँ। जम्मा हामीसँग 20,000 जति विद्यार्थीहरूले पढ्न इच्छा जाहेर गर्थे, निवेदन हाल्थे। त्यसमध्ये हामीले चाहिँ 40 जना कोटाको हिसाबले पढाउँदाखेरि करिब हामी 4300 मान्छेहरूलाई मात्रै, विद्यार्थीहरूलाई मात्रै हामी पढाउन सक्षम थियौँ। अरू विद्यार्थीहरू अन्यत्र जान्थे। अहिले सामाजिक सञ्जालमा आएका सूचनाहरूले गर्दाखेरि बेलायतले 10,000 नर्स माग्यो, खाडी मुलुकहरूले नर्स माग्यो भन्ने कुराहरूले र एउटा नर्सले चाहिँ बेलायतमा जाँदा चाहिँ 70-80 लाखसम्म वर्षको कमाइ हुन्छ भन्ने कुराहरूले गर्दा विद्यार्थीको चाह अझै बढ्यो र अहिले करिब 30,000 विद्यार्थीहरू नर्सिङ पढ्न चाहन्छन्। यता गोविन्द केसीजीको कारण
कारण भनौँ या चाहिँ नि राष्ट्रिय शिक्षा ऐनमा भएको प्रावधानको कारणले हामीसँग 109वटा कलेजहरूमध्ये 30वटा कलेजले मात्रै भर्ना अनुमति पाए र त्यसले करिब 1100 विद्यार्थीहरू मात्रै अहिले हामी पढाउन सक्ने अवस्थामा भयौँ। यता हामी हाम्रा विद्यार्थीहरूलाई पढ्न सक्ने सङ्ख्याबाट घटायौँ, 4300बाट घटाएर 1100मा झऱ्यौँ। यता विद्यार्थीको चाप चाहिँ 20,000बाट बढेर 30,000 पुग्यो। यता गोविन्द केसी म अझै क्लियर गर्छु। गोविन्द केसीजीले भनेको कारणले के भयो त भन्दा हामीलाई सिटिबिटीमा भइरहेका कलेज 20 वर्षदेखि 15 वर्षदेखि चलेका कलेजहरूले 4300 विद्यार्थी पढाउँदाखेरि पनि विद्यार्थीहरूले पढ्न नपाइरहेको अवस्थामा अझै त्यसलाई सुधार गरेर पढ्ने मौका दिनुपर्ने ठाउँमा हामीले भन्यौँ पढ्ने चलिरहेका कलेजहरूले पढ्ने पढाउने काम अगाडि बढाउँ। चिकित्सा आयोगको ऐनमा भएको प्रावधान चाहिँ बिचमा 2 वर्षसम्मको अवधिमा 100 बेडको आफ्नै अस्पताल बनाउनु पर्ने भन्ने कुरो थियो। 100 बेडको अस्पताल बनाउनलाई बिचमा 1.5 वर्ष कोभिडको निषेधाज्ञा चल्यो र सर्वोच्च अदालतका सामान्य प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूले 18 जना न्यायाधीशहरूले चाहिँ फैसला गर्नुभएको छ कि यो कोभिड पिरियडलाई 0 आवर मानेर त्यो बराबरको समयावधि थप गरेर जाने भनेर कार्यान्वयन पनि गर्छ। अर्थ मन्त्रालयले त्यसलाई कार्यान्वयन गरिसकेको छ। यसरी हामीले के भन्यौँ भने यो अवस्थामा 100 बेडको अस्पताल बनाउन सकेनन् संस्थाहरूले। आवश्यकता अनुसार बनाउने हो भने उनीहरूको प्रोग्रेस रिपोर्टको आधारमा भोलि उनीहरूले अगाडि बढाउँला, तर अहिलेलाई चाहिँ भर्ना गर्ने अवसर दिउँ, विद्यार्थीले पढ्न पाउँछन् भन्यौँ। अनि हामी चाहिँ मेडिकल माफिया भयौँ। उहाँले आज उहाँको भनाइको कारणले सारा विद्यार्थीहरू आज चाहिँ कोही सुसाइड गर्छु भन्दैछन्। मेरो घरमा अहिले आइरहनु भएको छ अभिभावकहरू, कोही चाहिँ विद्यार्थीहरू डिप्रेसनमा गयो भन्दै अभिभावकहरू आइरहनु भएको छ। कयौँ विद्यार्थीहरू यहाँबाट चाहिँ विदेशतिर इन्डियातिर पलायन भएर चाहिँ पढ्नतिर असुरक्षित हुँदै जाँदै हुनुहुन्छ। अनि त्यो बापतमा यो भएको व्यतिथिबाट उहाँले के पाउनुहुन्छ? उहाँ चाहिँ माफिया हो कि हामी चाहिँ माफिया हो त? त्यसकारण यसरी उहाँले चाहिँ जबरजस्त यो विषयलाई उठान गर्नुभयो। गुणस्तरीयताका नाममा गोविन्द केसीजी चाहिँ पहिला त उहाँले सकारात्मक कुरा गर्नुभयो भन्ने लागेको थियो। अहिले मलाई के लाग्छ भने म उहाँको पक्षमा त म टिप्पणी गर्दिनँ, तर उहाँ चाहिँ कुनै न कुनै अदृश्य शक्तिको भरिया हो कि भन्ने मलाई लाग्छ। आज उहाँ कुनै न कुनै अदृश्य शक्ति, कुनै न कुनै चाहिँ यो मेडिकल सेक्टरलाई अस्तव्यस्त पार्न लागि परेको तत्त्वको उहाँ चाहिँ भरिया हो र उहाँ चाहिँ त्यसको कुनै न कुनै एजेन्ट हो भन्ने अहिले उहाँका गतिविधिले पुष्टि गर्छ। किनभने उहाँ राष्ट्रवादी, देशका विद्यार्थीहरू पलायन गरेर देशको सम्पत्ति बाहिर जाने उहाँ राष्ट्रवादी। हाम्रा चलेका कलेजहरूमा कलेज चलिरहेको छ, विद्यार्थी पढ्न चाहिरहेको छ, विद्यार्थीहरू डिप्रेसनमा गइरहेको छ, उनीहरूलाई पढाउनुपर्छ, यहीँ पढ्ने अवसर दिनुपर्छ भने हामी चाहिँ माफिया हुने। त्यसकारण चाहिँ गोविन्द केसीजीको भनाइ सरासर गलत छ र उहाँले आँखामा पट्टी बाँधेर गलत कुराको इन्टरप्रिटेसन गर्नुभएको छ। उहाँले यसको यथार्थ कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। नर्सिङ शिक्षा जुन सुधार हुनुपर्ने थियो त्यो शिक्षा चाहिँ झन् अहिले पढाइ नै नहुने अवस्थामा पुग्यो। एकदम सही कुरा उठाउनु भयो। वास्तवमा यो अहिले शिक्षा ऐनको कारण र डाक्टर गोविन्द केसीले बेला बखतमा उठाइरहनु भएको कुराको कारणले गर्दा नेपालमा चिकित्सा शिक्षा ध्वस्त भएको छ। त्यसमध्येमा पनि नर्सिङ विधा त अहिले विद्यार्थीहरू पढ्न नपाउने तहमा पुर्याउनु भयो उहाँले। अहिले विद्यार्थीहरू यो विद्या पढिसकेपछि विद्यार्थीहरू अहिले देश विदेशमा सर्भिस गरेका छन्। सिटिबिटीबाट उत्पादित नर्सहरू अहिले कोही पनि बेरोजगार छैन र अहिले हामीले नर्स तुरुन्तै खोज्यौँ भने अहिले हामी पाउँदैनौँ। हामीले केही ठुला अस्पतालहरूमा विद्यार्थीहरू बाहिर पढ्न जानको लागि केही भोलिन्टियर पनि गर्ने चलन हुन्छ। त्यसलाई हेरेर हामीले चाहिँ जेनरलाइज गर्न मिल्दैन र सारमा हामीले अहिले खोज्ने हो भने नर्सहरू यथेष्ट रूपमा पाइँदैनन्। जति उत्पादन भएको छन् तिनीहरू पनि काममा चाहिँ नै काम गरिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यो अहिले गलत कुराहरूलाई उठाएर जबरजस्त यो विषयलाई एउटा राजनीतिक मुद्दा बनाउने प्रयत्न गरिएको छ, तर यो गलत छ। यसले गुणस्तरीय पनि सुधार गरेको छैन, पढ्ने अवसर पनि वञ्चित गरेको छ र विद्यार्थीहरूलाई झन् जटिलता बनाएको छ। तपाईँलाई गुणस्तरको कुरा जोड्ने हो भने यो अहिलेको ऐनको प्रावधानको कारणले काठमाडौँमा नाम चलेका चाहिँ अस्पतालहरूले चलाइरहेका नर्सिङ कार्यक्रम बन्द भए। जस्तो आर्मीले चलाउँथ्यो, आर्मीलाई हामीले चाहिँ पुरस्कृत गराएको थियौँ। सबभन्दा राम्रो नर्सिङ कार्यक्रम चलायो भने आर्मीलाई हामीले पुरस्कृत गराएको थियौँ। सानो भर्याङमा आर्मीले चाहिँ एमबिबिएस पनि चलाएको छ। त्यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ पढ्थे, असाध्य चाहिँ राम्रोसँग खुसी भएर पढाएको थिए, सबै संरचनाहरू छ। त्यहाँ अहिले हामीले चाहिँ ब्याचलर कार्यक्रम पनि छ भन्ने नाममा चाहिँ बन्द गऱ्यौँ। जबकि मेडिकलमा एमबिबिएस डक्टरले चाहिँ 100 जनादेखि 150 जनाको कोटामा पढ्न सक्छ। अनि ब्याचलर सर्टिफिकेटमा नर्सिङ धेरै भयो, कति हुन्छ? ब्याचलरमा 40 जना, सर्टिफिकेटमा 40 जना, ल 80 जना हुन्छ। 80 जना नर्स पढ्न सक्दैन। उनीहरूलाई एकैचोटि 80 जनाको होल बाँधेर एउटै ठाउँमा प्र्याक्टिस गर्न लाने हो र? लाने त होइन। उहाँहरूलाई त हामीले विशिष्ट अस्पतालहरूमा प्रयोगात्मक अभ्यासको लागि लाने हो। कुनै पनि सहयोग त के, तपाईँलाई म एउटा दृष्टान्त प्रस्तुत गर्छु। वीर अस्पताल जत्रो चाहिँ 750 भन्दा बढी बेड भएको अस्पताल त कुनै निजी पनि बन्न सम्भव होला नहोला। त वीर अस्पतालमा पढ्ने नर्सको बच्चाहरूले पनि डेलिभरी केस सिक्न चाहिँ थापाथली जानुपर्छ, मेन्टल कुरा सिक्न लगनखेल मेन्टल अस्पताल जानुपर्छ। त्यस्तै गरेर उनीहरूले चाहिँ बच्चाहरू सम्बन्धीको विभिन्न विधा सिक्नको लागि कान्ति बाल अस्पताल जानुपर्छ। वीर अस्पताल जत्रो अस्पतालले त पूर्ण रूपले सेवा प्रवाह गर्न सक्दो रहेछ भने कुन 100 बेडले चाहिँ त्यो सम्पूर्ण पुरा गर्छ र क्वालिटी त्यहाँ आउँछ? त्यसकारण क्वालिटीको कुरा यो गलत कुरा हो। यो चाहिँ एक जबरजस्त लादिएको कुरा हो। क्वालिटी केले आउँछ भने करिकुलमले तोकेअनुसार विद्यार्थीले अधिकतम प्रयोगात्मक अभ्यास तत्त अस्पतालहरूमा गरेर उनीहरू पूर्ण रूपले दक्ष भयो भने त्यहाँ चाहिँ क्वालिटी आउँछ। र अहिले धेरै संस्थाहरूले त्यसरी नै विभिन्न ठाउँमा
ठाउँमा लगेर चाहिँ विद्यार्थीहरूलाई क्वालिटी दिइरहेको अवस्था हो। जबरजस्त 100 बेड बनाइदिएपछि एउटा चाहिँ नर्सिङ पढाउने मान्छेले 100 बेडको अस्पतालमा अरबौं रुपियाँ लगानी गरिसक्यो भने भोलि उसले अरू अस्पतालहरूमा पनि नमस्ते गर्दै तिनीहरूको प्रति व्यक्ति पैसा तिर्दै लिएर गएन र आफ्नै अस्पतालमा डम्पिङ गरेर त्यो बच्चाले के सिक्छ? त्यसले गुणस्तरीयता दियो कि गुणस्तरीयता डिटेरियोरेट भयो? त्यसकारण घुमाउरो पाराले सारमा चाहिँ चिकित्सा आयोगको ऐन र गोविन्द केसीको भनाइले नेपालमा गुणस्तरीयता ह्रास भएको छ, नर्सिङ पढ्ने कुरालाई निषेध गरिएको छ, वञ्चित गरिएको छ र पढिरहेका विद्यार्थीको पनि गुणस्तरीयता चाहिँ डिक्रिज भइरहेछ। अहिले जसले अनुमति पाए, अहिले हामीले चाहिँ 45वटा संस्थाहरूको सूचना निकालेका थियौँ योपल्ट। जबरजस्त चिकित्सा आयोगले सार्वजनिक सूचना गरेर हामीले अरू 15वटा संस्थाहरूको विथड्र गर्नुपर्ने अवस्था आयो। विथड्र को परे भन्दाखेरि काठमाडौँमा नाम चलेका अस्पतालहरू आर्मीको पर्यो, त्यस्तै गरेर नर्विक पर्यो, ओम पर्यो, मोडेल पर्यो, बीएनबी पर्यो, जो चाहिँ नाम चलेका अस्पतालहरू जहाँ विद्यार्थीहरू पढ्नलाई असाध्य चाप हुन्थ्यो तिनीहरू आज बन्द गर्नु परेको छ र हामीले केही अरू कलेजहरूको चाहिँ सञ्चालन गरेका छौँ जो सामान्य चाहिँ अस्पतालहरूबाट सञ्चालित भइरहेका अवस्था छ। त्यसकारण यसले गुणस्तरीयता बढायो कि घटायो त? त्यसकारण यो प्रश्न छ, गुणस्तरीयता घटाइरहेको छ। यो कुनै एउटा राजनीतिक मुद्दा बनाइएको छ, यो जबरजस्त लादिएको छ। गोविन्द केसी र चिकित्सा आयोगको कारणले, ऐनको कारणले नेपालको नर्सिङ शिक्षालाई छेदविच्छेद बनाउने प्रयत्न भएको छ। र महिलाहरूलाई म तपाईँलाई एउटा दृष्टान्त पेश गर्छु। कुनै पनि घरमा एउटा महिला नर्सिङ गरेर बेरोजगार बसेको छ भने उसको घरमा सम्मान छ। उसले होल परिवारमा कोही पनि बिरामी भयो भने, चाहे बच्चा बिरामी होस्, चाहे बुढा वृद्ध मान्छेहरू बिरामी हुन्, चाहे सासू ससुरा हुन्, कोही पनि बिरामी भयो भने फोन गर्ने, सोध्ने कहाँ छ डक्टर, कता हस्पिटल कहाँ, उसको एउटा परिवारभित्र पनि इज्जत छ, सम्मान छ। भलै चाहिँ नि ब्याचलर गरेर मास्टर्स गरेर एकजना बेरोजगार छोरी चेली घरमा बसिन् भने त्योभन्दा नर्सिङ गरेर बेरोजगारै किन नहुन्, हाउसवाइफै किन नहुन्, उनको समाजमा इज्जत छ। त्यसकारण चाहिँ महिलाहरूमाथि एउटा चाहिँ सामाजिक इज्जत बढ्दै गएको थियो। हरेक नर्सहरू उत्पादन भएपछि उनीहरूको चाहिँ आफ्नो कमाइ दमाईको कारणले उनीहरूको इन्डिपेन्डेन्सी पनि बढेको थियो र देश विदेशमा गएर उनीहरूले काम गरेर आय आर्जन पनि गर्न सकेका थिए। समग्रमा भन्दाखेरि नेपालमा महिलाहरूको हेर्ने दृष्टिकोणमा परिवर्तन आएको थियो, महिलाहरूको सम्मान बढेको थियो। आज यसलाई निषेध गरेर महिलाहरूमाथि पनि कुठाराघात गरिएको छ। महिलाहरूलाई पनि फेरि उनीहरूलाई चाहिँ बन्दी बनाउने र महिलाहरूमाथि हिजोको जुन खालको हाम्रो दृष्टिकोण थियो त्यही अनुसारको महिलाहरूलाई फेरि पनि चाहिँ कमजोर चित्रण गर्ने प्रयास भएको छ। यसरी म यो कुरालाई चाहिँ जोड्न चाहन्छु। ऐनको मापदण्डका कारण अहिले कति विद्यार्थीहरू अप्ठ्यारोमा परेका छन्? अब यो ऐनको कारणले अहिले हामीसँग मैले अघि पनि उल्लेख गरेँ 109वटा नर्सिङ कलेज धेरै समय अगाडिदेखि स्वीकृति लिएर चलेका कलेजहरू, तिनले 4300 हाराहारी विद्यार्थीहरू प्रति वर्ष उत्पादन गर्थे। अब अहिले हामीले 30वटा मात्रै स्वीकृति दिएर चलाउन अनुमति दिएर अरूलाई बन्देज गरेको अवस्थामा 1100 विद्यार्थीहरू करिबले मात्रै पढ्न पाउने अवस्था भएपछि हाम्रो चाहिँ यता विद्यार्थीको सङ्ख्या पढ्न चाहने मैले अघि पनि व्याख्या गरेँ 30,000 सङ्ख्यामा पुगेको छ। विद्यार्थीहरूको चाप बढेको छ। यता अवसरबाट वञ्चित गरेर निषेध गरेर घटाइएको छ भनेपछि अब 4300मा 1100ले पढ्यो भने त करिब त्यो बाँकी त विद्यार्थी पढ्नबाट वञ्चित भयो नि। यसरी अहिले चाहिँ नि वञ्चित गरिएको अवस्था। तर यसलाई हामीले माननीय मन्त्रीज्यू लगायत राजनीतिक नेतृत्वहरूसँग छलफल गरेर यो समस्याको निकास दिनुपर्छ। पढ्न चाहने बच्चाहरूले पढ्न पाउनुपर्छ र आफ्नै देशमा पढ्न पाउनुपर्छ। क्वालिटी गुणस्तरीय शिक्षा दिनुपर्छ। गुणस्तरमा कुनै कम्प्रोमाइज गर्नु हुँदैन, कुनै सम्झौता गर्नु हुँदैन। गुणस्तरीयता बनाउने कुरामा हामीले निर्णय गरेर अगाडि जानुपर्छ। आवश्यक पर्छ भने यसलाई राजनीतिक निर्णय गरेर भए पनि अगाडि बढाउनुपर्छ र नेपाली जनता, नेपाली बाआमाका छोराछोरीले, नेपाली विद्यार्थीहरूले पढ्न चाहेको कुरा पढ्न पाउनुपर्छ। यो अवसर दिनुपर्छ भन्ने हाम्रो भनाइ छ र यसमा हामी छलफलमा पनि छौँ। सरकारले यो विषयमा कसरी यसलाई समाधान गर्न सक्छ? यसमा दुईटा पाटो छ। एउटा के छ भने मैले अघि पनि अलिकति थोरै उल्लेख गरेको थिएँ, यो कोभिडको पिरियड चिकित्सा शिक्षा ऐन 2075 जारी भइसकेपछि 2 वर्षभित्र 100 बेडको आफ्नै अस्पताल हुनुपर्छ भन्ने प्रावधानले चिकित्सा शिक्षा आयोगले अहिले सञ्चालनमा रोक लगाउने प्रयत्न गर्यो। जसको आफ्नो 100 बेड छ उसले चलाउन पाउने, जसको ब्याचलर कार्यक्रम छैन उसले चलाउन पाउने। भनेपछि दुईटा कन्डिसन आयो। एउटा ब्याचलर कार्यक्रम नचलाएको हुनुपर्ने, एउटा 100 बेडको आफ्नो अस्पताल हुनै पर्ने। 100 बेडको पहिला सम्झौता गरेर पनि चलाउन पाउने व्यवस्था थियो। हाम्रो ऐन 2045 सिटिबिटीको ऐन 2045मा भएको व्यवस्था र हाम्रो नियमावली 2051ले हामीलाई के व्यवस्था गरेका छ भने हामीले चाहिँ नि हाम्रै मातहतमा संस्थाहरू चाहिँ 50 बेड भए पनि नर्सिङ कार्यक्रम चलाउन पाउँथे। हेल्थ एसिस्टेन्ट, ल्याब टेक्निसियन, फार्मेसी जस्ता कार्यक्रमहरू चलाउन पाउँथे। नर्सिङ पनि चलाउन पाउँथे। कमसेकम 60% बढी अकुपेन्सी हुनु पर्यो तर 50 बेड पनि चलाउन पाउने भन्ने प्रोभिजन थियो। तर जब चिकित्सा शिक्षा ऐन आइसकेपछि त्यसलाई चाहिँ 100 बेड हुनुपर्छ भन्ने कुरा ल्याइयो। ठिक छ, 100 बेड समयक्रमको माग हो भने 100 बेडमा पनि जाने, तर 100 बेड बनाउने अवसर त दिनु पर्यो नि त। 75मा ऐन आयो,
77मा आएर चाहिँ हामीले र 78 लाग्दा नलाग्दै 77 78मै हामीले चाहिँ निषेध गर्न थाल्यौँ। बिचको पिरियडमा कोभिड छ, सर्वोच्चले फैसला गरेको छ यो बिचको पिरियडलाई चाहिँ 0 आवर मानेर यति बराबरको अवधि चाहिँ थप गर्न पाइन्छ भनेको छ। थुप्रै मन्त्रालयले त्यसलाई कार्यान्वयन पनि गरेको छ। तर शिक्षाभित्र चिकित्सा शिक्षाभित्र चाहिँ किन नहुने, नर्सिङभित्र किन नहुने? नर्सिङ कलेजहरूले म 100 बेड अस्पताल बनाउँछु यो बिचमा सकिनँ भनेर उनीहरूले प्रतिबद्धता जाहेर गरे भने उनीहरूलाई बनाउने अवसर किन नदिने? पढ्छु भन्ने विद्यार्थीहरू चाहिँ डिप्रेसनमा गइरहेका विद्यार्थीहरूलाई ल बाबु पढ नानी हो पढ भनेर किन पढ्न अवसर दिन नसकिने? त्यसकारण अहिले धेरै चिजहरू चाहिँ ऐनको प्रावधानको कारणले निषेध भएको छ। यसलाई हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण गरायौँ, माननीय मन्त्रीज्यूको पनि ध्यान आकर्षण गरायौँ र सम्बद्ध पोलिटिकल लिडरहरूलाई पनि हामीले यो विषयमा चाहिँ जानकारी गराएका छौँ कि यसले एउटा विकराल अवस्था देशमा ल्याएको छ, यसको समाधान गरिदिनु पर्यो भनेर हामीले उठाएका छौँ र यो राजनीतिक निर्णय गरेर पनि चाहिँ जान सकिन्छ जस्तो मलाई लाग्छ। सरकारले चाहेको हकमा कि चाहिँ अध्यादेशबाट चिकित्सा शिक्षा ऐनमा भएको प्रावधानलाई केही समयको लागि चाहिँ नि समय अवधि ग्रेस पिरियड दिएर पनि जान सकिन्छ, अथवा नेपाल सरकारले क्याबिनेटमा निर्णय गरेर सर्वोच्चको फैसलामा टेकेर केही समयको लागि अहिले चलिरहेका कलेजलाई चल्न दिउँ, त्यस पछाडि उनीहरूको 100 बेड बनाउने प्रोग्रेस रिपोर्टको आधारमा अगाडि बढ्न दिउँला भन्ने ढङ्गले पनि एउटा निर्णय गरेर जान सकिन्छ। कुनै पनि निर्णय गरेर चाहिँ यदि हामीले मनसाय सफा राख्यौँ भने जान सकिने प्रशस्त सम्भावनाहरू छ। तपाईँले यो अध्यादेश सम्बन्धी पनि कुरा गर्नुभयो, ऐनको नयाँ ऐनको कुरा पनि आयो। सिटिबिटी सम्बन्धी सरकारले नयाँ ऐन ल्याउन लागिरहेको छ, अध्यादेश मार्फत चाहिँ सरकारले तत्काल चाहिँ यसको समाधान गर्छ कि भन्ने चर्चा चलिरहेको छ। सरकारले सिटिबिटी सम्बन्धी नयाँ ऐन जारी गर्दैछ भन्ने छ। तपाईँहरूसँग चाहिँ छलफल कतिको भइरहेको छ? ठिक कुरा उठाउनु भयो दिनेशजी। वास्तवमा अहिले चाहिँ नि म पनि सुनिरहेको छु कि सरकारले अध्यादेश मार्फत सिटिबिटी ऐन चाहिँ अगाडि बढाउन खोजेको छ भन्ने सुनेको छु र मैले त्यो ऐनलाई अलिअलि त्यो ड्राफ्ट मैले पाएसम्म म हेर्दै पनि छु। तर के भएको छ विडम्बना भने मैले यो अध्यादेशबाट तुरुन्तै सिटिबिटी ऐन ल्याउनु पर्ने औचित्य कुनै पनि ढङ्गले पुष्टि भएको म देख्दिनँ। अहिले मैले जति पनि नर्सिङहरूमा चाहिँ समाधान गर्नुपर्ने कुराहरू उठेका छन्, चिकित्सा ऐनको कारणले केही कुराहरू उठेका छन् भन्ने कुरा छ, त्यसको लागि यो सिटिबिटीको ऐन आइहाल्नुपर्ने जरुरी छैन। अहिले हामीले सिटिबिटीको ऐनको कारणले चाहिँ काम गर्न गाह्रो भएको अवस्था पनि छैन। ऐन ल्याउनु पर्ने छ, ऐनको जरुरत छ, तर आज अध्यादेशबाटै आउनुपर्ने गरी छैन। सिस्टममा पार्लियामेन्टबाट बिस्तारै ऐन आउँदा पनि केही फरक पर्दैन। अध्यादेशबाट ल्याउनुका पछाडि सर्टेन केही उद्देश्यहरू देखिन्छन्। त्यसमा त्यो अध्यादेशमा आउन खोजेको कुरालाई हामीले सरसर्ती हेर्दा के देख्छौँ भने हामी स्टेक होल्डरहरूसँग कसैसँग पनि छलफल परामर्श गरिएको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आफ्नो हिसाबले ऐन ड्राफ्ट गरेको थियो। पहिला माननीय मन्त्री गिरिराज मणि पोखरेलज्यू मन्त्री हुँदाखेरि पनि यो ऐन अगाडि जान खोजेको थियो। पछि त्यो ऐन चाहिँ नि कानुन मन्त्रालयमा गएर रोकियो केही समय र त्यस पछाडि फेरि प्रक्रियाबाट अहिले शिक्षा मन्त्रालयमा आएको छ भन्ने सुनेको छु। र यो अध्यादेशबाट ऐन ल्याउनु पनि कुनै जरुरी छैन। त्यसमा 2-3टा कुरा चाहिँ नि छन् कि भन्ने आशंका छ हामीलाई। त्यो के भने, एक त स्टेक होल्डरसँग परामर्श नगरिकन ल्याउन खोज्नु एक, दोस्रो त्यसका केही प्रावधानहरूलाई सङ्कुचित गर्न खोज्नु, जस्तो उपाध्यक्षको त्यहाँ व्यवस्था नगर्ने, अब 9 जनाको हाम्रो परिषद छ अहिले त्यसलाई चाहिँ 23-24 जनाको परिषद बनाउने, त्यस पछाडि चाहिँ नि हाम्रो सदस्य सचिवको ठाउँमा मन्त्रालयको सहसचिवको नेतृत्वमा लाने, हाम्रो परीक्षा कार्यालय छ त्यसलाई राष्ट्रिय परीक्षा बोर्डमा पठाइदिने, अनि प्रदेश कार्यालयहरूलाई चाहिँ नि स्ट्रेन्थन गर्ने हिसाबले प्रदेशलाई लगेर सामाजिक विकास मन्त्रालयतिर लगेर त्यसलाई त्यतातिर राखिदिने, केन्द्रलाई एउटा सानो युनिट मन्त्रालयको बनाउने र सहसचिवले नेतृत्व गर्ने गरी यसरी चाहिँ नि लान केही निश्चित उद्देश्य प्राप्तिको लागि चाहिँ ऐन अध्यादेशबाट लान खोजेको देखिन्छ र यो चाहिँ वास्तवमा सरासर गलत हो। म तपाईँलाई के भन्छु भने आजको दिनमा नेपाल सरकारले प्रायोरिटीमा राखेको भूतपूर्व प्रधानमन्त्री नेकपा एमालेका सम्माननीय अध्यक्ष केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि उहाँले यो देशमा प्राविधिक शिक्षाको महत्त्वलाई बुझेर 70% विद्यार्थीको पहुँचमा यो प्राविधिक शिक्षालाई पुर्याउनुपर्छ र हरेक स्थानीय तहमा 753 स्थानीय तहमा चाहिँ सिटिबिटीबाट सम्बन्धन भएको कुनै पनि एउटा चाहिँ शिक्षालय खोलिनुपर्छ र हरेक तहका जनसमूहको बिचमा प्राविधिक शिक्षालय पुर्याउनुपर्छ र प्राविधिक शिक्षाबाट दक्ष प्राविधिक जनशक्ति उत्पादन गरेर देशको सुखी नेपाली समृद्ध नेपाल सम्भव हुन्छ भन्ने ढङ्गले उहाँले सरकारको नीति कार्यक्रममा समेत व्यवस्था गरेर ल्याउनु भएको थियो। त्यही कुरालाई निरन्तर दिने हिसाबले हामीले थुप्रै शिक्षालयहरू पनि खोल्दै लग्यौँ र अहिले सिटिबिटीबाट हामीले चाहिँ 62वटा आङ्गिक शिक्षालयहरू सञ्चालन गरेका छौँ। त्यस्तै गरेर 38वटा हाम्रा चाहिँ प्रतिष्ठानहरूमा हाम्रो साझेदारी कार्यक्रम चलेको छ। सामुदायिक स्कुलमा प्राविधिक कार्यक्रम भनेर 572 स्कुलहरूमा हाम्रो त्यो कार्यक्रम सञ्चालन भइरहेछ। 1140 भन्दा बढी हाम्रा छोटो अवधिका
तालिम सञ्चालन गर्ने संस्थाहरूले कार्यक्रम सञ्चालन गर्छ। यसरी व्यापक हामी मेचीदेखि महाकाली 7 प्रदेशमा हाम्रो चाहिँ विस्तार भएको छ। हामीले कार्यक्रम अगाडि बढाइरहेछौँ त्यही उद्देश्यले। तर यस्तो महत्त्वपूर्ण चाहिँ जिम्मेवारी बोकेको संस्थालाई आज मन्त्रालयको महातत्मा लगेर खुम्च्याएर राखिदिने कुराले हामीले अहिले अपेक्षा गरेको टिबेटको जुन राज्यले आवश्यकता महसुस गरेको र राज्य रूपान्तरणको लागि जरुरी भएको चिजलाई चाहिँ सङ्कुचन गरेर फेरि पनि हामी राज्यलाई कमजोर बनाउने र फेरि राज्यले ल्याउने अहिले अध्यादेश अर्थात् ऐनले हिजोको चिकित्सा ऐनको जस्तै फेरि चिकित्सा शिक्षा ऐनको जस्तै समस्या फेरि पनि आउन सक्छ भन्ने तपाईँहरूको बुझाइ हो? मैले यसमा बुझ्दाखेरि यसले समस्या ल्याउँछ। देशको यो टिबेट सेक्टरको प्राविधिक शिक्षा त ध्वस्त भइहाल्छ। सिटिबिटीले जति पनि अहिले कम्प्राइजिङ गरेर चलाइरहेको कार्यक्रम ती सबै ध्वस्त भइहाल्छन् र केही निश्चित डेभलपमेन्ट पार्टनरहरूको इन्ट्रेस्ट र केही राजनीतिक नेतृत्वमा रहेका केही मान्छेहरूको इन्ट्रेस्ट र खास व्यक्ति विशेषबाट केही कुरालाई फोकस गरेर यो अध्यादेश ल्याउन खोजियो भने त्यसले देशको अब 20 वर्ष पछाडि देशको टिबेट सेक्टर कस्तो हुनुपर्छ त, देशमा प्राविधिक शिक्षा अब कसरी जानुपर्छ भन्ने कुराको जिम्मेवारी त्यसले चाहिँ लिन सक्दैन। त्यसले त्यो परिस्थितिलाई एड्रेस पनि गर्न सक्दैन र यो चाहिँ अझ सङ्कुचन गर्ने आजको भन्दा कमजोर अवस्था हुन्छ। जबकि देशले प्राविधिक शिक्षाको माग गरेको छ, राज्यको पोलिसीले, नीतिले, ऐनले, अध्यादेशले चाहिँ फेरि त्यसलाई सङ्कुचन गर्ने र हामीलाई फेरि पनि उही पुरानो अवस्थामा र पहिलाकै चाहिँ अन्धकारमय अवस्थामा फर्काउने र गरिबीतिरै फर्काउने खालको कुरा यसले गर्न खोजेको देखिन्छ। त्यसकारण यो चाहिँ जुन ढङ्गले अध्यादेश ल्याउन खोजिएको छ गलत छ। ऐन चाहिँ नै पार्लियामेन्टबाट सहज ढङ्गले आउनुपर्छ र अहिले सिटिबिटीको ऐन नआएको कारणले कुनै काम गर्न पनि रोकिएको छैन, कुनै चिजमा व्यवधान अप्ठ्यारो परेको छैन, सहज ढङ्गले अगाडि बढिरहेको छ। बरु मैले अघि भने चिकित्सा शिक्षा ऐन र सिटिबिटीका बिचका कतिपय बाजिएका कुराहरूलाई स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएका केही अधिकारहरूले बाजिएका कुराहरूलाई बरु छोटो केही ऐन संशोधन, नेपाल सरकारको केही ऐन संशोधन को तरिकाबाट, छिटो तरिकाबाट चाहिँ बरु केही ऐनहरूमा संशोधन गरेर सहज बनाउन सकिन्छ। तर यो अहिले सिटिबिटीको ऐन ल्याउने कुरा चाहिँ निरन्तर त्यो चाहिँ गलत कुरा हो, नितान्त गलत कुरा हो र यो दुराशयपूर्ण हो भन्ने मलाई लाग्छ। फरक प्रसङ्गमा कुराहरू, सिटिबिटीले उत्पादन गरेको मेन पावरको अवस्था चाहिँ अहिले कस्तो छ? एकदमै सही कुरा दिनेजी। वास्तवमा सिटिबिटीले अहिले उत्पादन गरेको मेन पावर भनेको, अब मैले धेरै कुरा पनि यसमा जोडेँ कि सिटिबिटीले प्राविधिक जनशक्तिहरू उत्पादन गर्ने हो र हामीले उत्पादन गरेको प्राविधिक जनशक्तिहरू गुणस्तरीय पनि छ। त्यो कुरो चाहिँ नि उनीहरू जहाँ जबमा गएको छन्, इम्प्लिमेन्टमा गएका छन्, रोजगारीमा गएको छन् अथवा उद्यमशीलतामा गएका छन्, त्यसले पनि पुष्टि गरेको छ। र अहिले हामीले प्राविधिक जनशक्तिको हिसाबले हामीले इन्जिनियरिङ सेक्टरमा पनि हामीले प्राविधिक जनशक्ति उत्पादन गरेका छौँ, हामीले कृषि क्षेत्रमा प्राविधिक जनशक्ति उत्पादन गरेका छौँ, हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा प्राविधिक जनशक्ति उत्पादन गरेका छौँ, हामीले फरेस्ट्रीको वन विज्ञापन क्षेत्रमा पनि प्राविधिक जनशक्ति उत्पादन गरिरहेका छौँ, हामीले हस्पिटालिटी म्यानेजमेन्ट अथवा चाहिँ टुरिज्मको सेक्टरमा पनि प्राविधिक जनशक्ति उत्पादन गरेका छौँ। ती प्राविधिक जनशक्तिहरू अहिले पनि सबै उद्यमशीलतामा जोडिएका छन्, सबै रोजगारीमा छन् र हामीले एउटा ट्रेसर स्टडीबाट हेरेका थियौँ मोर देन 75% सम्पूर्ण चाहिँ जनशक्तिहरू इम्प्लिमेन्टमा छन् अथवा उद्यमशीलतामा छन् र कोही पनि बेरोजगार बस्नु परेको अवस्था छैन। त्यसैले गर्दाखेरि यति मात्रै होइन, देशमा मात्रै होइन, विदेशमा पनि यी जनशक्तिहरू सहज ढङ्गले क्रियाशील छन्। अझ स्टाफ नर्सकै कुरा गर्ने हो भने त नेपालबाट उत्पादित स्टाफ नर्सहरू विदेशले पनि माग गरिरहेको छ र ती स्टाफ नर्सहरू अहिले विभिन्न देशमा अस्ट्रेलिया, युके, युएसए र मिडल इस्टमा पनि काम गरिरहेका छन् र उनीहरूले दक्ष ढङ्गले आफ्नो चाहिँ सेवा प्रवाह गरिरहेको हुनाले गर्दा हामीले गुणस्तरीय प्राविधिक जनशक्तिहरू उत्पादन गरिरहेका छौँ। अहिले जति उत्पादन गरेका छौँ ती सबै आफ्नो ठाउँमा चाहिँ क्रियाशील छन्। त्यसकारण हामी गर्वका साथ भन्छौँ सिटिबिटीबाट उत्पादित जति पनि प्राविधिक जनशक्तिहरू छ दक्ष छन्। दक्ष बनाउने कुरामा हामी निरन्तर लागि परेका छौँ र हामीले दिनानुदिन अझ दक्षताको लागि उहाँहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। दक्षताको व्यवस्था पनि हामीले गरिरहेका छौँ। तपाईँको नेतृत्वमा चाहिँ सिटिबिटीमा भएका सुधारहरू चाहिँ के हुन्? तपाईँलाई के गरे जस्तो लाग्छ आफ्नो नेतृत्व कालमा? म यो सिटिबिटीको नेतृत्व जिम्मेवारी लिएर आएको करिब 1.5 वर्ष प्लस भयो। म नेपाल सरकारको निर्णयबाट सिटिबिटीको उपाध्यक्षको हिसाबले मैले जिम्मेवारी लिएको करिब 1.5 वर्षको पिरियडमा म 4 वर्ष कार्यकालमा आएँ, तर मैले 1.5 वर्ष पुरा गरेँ। यति बिचमा मैले अहिले के काम गरियो भनेर भन्ने भने म कोभिडमा आउँदा असारको महिनामा आएँ, कोभिड चलिरहेको थियो र कोभिडको बिचबाटै अहिलेसम्म बिचमा अलिकति अहिले हामी हल्का काम गर्ने अवसर बन्दैछ, तथापि कोभिडले हामीलाई चाहिँ डिस्टर्ब गरिरहेको अवस्था छ। त्यसो भएर हामीले एकदमै खुलेर धेरै प्रशस्त काम गर्न सकिसकेको अवस्था त छैन। तर पनि मलाई आफूलाई सन्तोष हुनुपर्ने कुरा के छ भने मैले अघि थोरै राखेँ, हामीसँग आज
62वटा हाम्रा आङ्गिक शिक्षालयहरू छन्। हाम्रा चाहिँ 38वटा चाहिँ साझेदारीमा सञ्चालन भएका प्रतिष्ठानहरू छन् र हाम्रा चाहिँ 572वटा सामुदायिक स्कुलमा प्राविधिक कार्यक्रम भन्ने सामुदायिक स्कुलहरूमा हाम्रो कार्यक्रम छ। यिनीहरूको जुन ढङ्गले शुल्क लिइरहेको थियो त्यो शुल्कलाई हामीले 50% डाउन साइजिङ गऱ्यौँ। भन्नुको मतलब कुनै कार्यक्रममा 3 लाख लिएको थियो भने 1.5 लाख मात्रै लिने गरी हामीले त्यसलाई डाउन साइज गऱ्यौँ। अधिकतम चाहिँ विद्यार्थीहरूको पहुँचमा यो प्राविधिक शिक्षा पुगोस् र उनीहरूले सस्तोमा पढ्न पाउन्। आधारभूत वर्गको जनसमूहले पनि आफ्ना बच्चाहरूले सहज ढङ्गले पढाउन पाओस् भनेर हामी अहिले हाम्रा आङ्गिकहरूमा र हाम्रा प्रतिष्ठान साझेदारमा चाहिँ हामी कार्यक्रममा चाहिँ पैसा घटाएर सहज ढङ्गले पढ्ने वातावरण बनाउन डाउन साइज गर्दैछौँ र हाम्रो लक्ष्य फ्रीमा 0 शुल्कमा पढाउने भन्ने लक्ष्य हो। र अर्को एउटा हामीले के गर्दैछौँ भने म आइकन हामीले 77 जिल्लामा हाम्रा चाहिँ आङ्गिक कार्यक्रमहरू पहिला विस्तार गर्नुपर्छ भन्ने ढङ्गले अहिले हामीले अछामको मङ्गलसेनमा एउटा बहुप्राविधिक शिक्षालयको तयारीमा छौँ। त्यहाँका आदरणीय जनसमूहहरूले आफ्नो निजी सम्पत्ति 40-42 रोपनी जग्गाहरू उहाँले सिटिभिटीको नाममा ट्रान्सफर गरिदिनु भयो। लाल पूर्जा बनाइसकिएको छ। त्यहाँ हामी एउटा पोलिटेक्निक इन्स्टिट्युट खोल्ने तयारीमा छौँ। त्यस्तै हामी अरू पनि जिल्लाहरूमा जहाँ हाम्रो प्राविधिक शिक्षालय पुगेको छैन, आङ्गिक शिक्षालय पुगेको छैन, त्यहाँ हामी विस्तार गर्ने चरणमा छौँ र हामी 77 जिल्लामा हाम्रा प्राविधिक शिक्षालयहरू पुर्याउने र ती शिक्षालयहरूमा निःशुल्क प्राविधिक शिक्षा पढाउने भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यो काममा म आफू अगाडि बढाइरहेको छु। एक अर्को हामीले सिटिभिटी मातहत हाम्रा प्रदेश कार्यालयहरू चाहिँ नितान्त भाडामा बस्ने र कहिले कहिले त्यहाँ चाहिँ केही विवादहरू पनि हुने थियो। अहिले सबै प्रदेश कार्यालयहरू चाहिँ आफ्नो प्रिमिसेसमा, आफ्नो जमिनमा, आफ्नो बिल्डिङमा रहनुपर्छ भनेर तदनुसारको व्यवस्था बनाएर अगाडि बढाइएको छ। त्यस्तै गरी हाम्रो थुप्रै चाहिँ आङ्गिक शिक्षालयहरूको अरूको स्कुलको जग्गा अथवा कोही गाविसको जग्गा भाडामा लिने अथवा उहाँहरूसँग त्यतिकै लिनेर आफ्नो लगानी गर्ने, 20 करोड रुपियाँ लगानी गर्ने र पछि त्यसमा विवाद आउने भएको थियो। अहिले म आइसकेपछि त्यसरी आफ्नै जग्गामा मात्रै हामी चाहिँ लगानी गर्ने, आफ्नो जग्गाको स्वामित्व सुनिश्चित नभएसम्म लगानी नगर्ने भन्ने ढङ्गले अहिले हामीले आफ्ना शिक्षालयहरू र हाम्रा प्रदेश कार्यालयहरूलाई चाहिँ व्यवस्थित गर्नतिर लागि छ र यसरी थुप्रै कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ। कर्मचारीहरूको पनि सेवाको हिसाबमा उहाँहरूलाई पनि अलिकति मोटिभेसन होस् भन्ने हिसाबले, उहाँहरूलाई प्रेरणा मिलोस् भन्ने ढङ्गले हामीले करारमा रहेका कर्मचारीहरूलाई पनि केही सुविधाहरूको व्यवस्था थप गर्ने हिसाबले पनि अगाडि बढाएका छौँ। यसरी सम्पूर्ण तहबाट चाहिँ हामी सुधारको काममा अगाडि बढेका छौँ र काम थोरै थालनी गरेका छौँ, तर यो विविध प्रतिकूलताको कारणले हामीले धेरै काम गर्न सकिरहेको अवस्था छ। यो जिम्मेवारी तपाईँले सम्हालिरहँदा के कस्ता समस्याहरू चाहिँ अहिले झेल्नु परिरहेछ अथवा भोग्नु परिरहेछ, के लाग्छ तपाईँलाई? दिनेशजी, वास्तवमा यो समस्या त कुनै पनि कामको जिम्मेवारी लिएर गएपछि अवश्यले समस्या त आइ नै हाल्छन्। असाध्यै धेरै चुनौतीहरू छन्। मैले अघि पनि केही विषयहरूमा जोडेका थिएँ। सिटिभिटीको जिम्मेवारी लिएर यसको उपाध्यक्षको हैसियतले मैले काम गर्दाखेरि सबभन्दा पहिला त मैले अघि थोरै अलिकति रोष पनि प्रकट गरेँ। गोविन्द केसीले चाहिँ बर्खास्तीको माग माग्ने तहमा पुग्नुपर्ने, राष्ट्रिय चिकित्सा आयोगको ऐनले हामीलाई चाहिँ सङ्कुचन गरेर चलिरहेका निरन्तर चलेका संस्थाहरू बन्द गरेर विद्यार्थीहरू डिप्रेसनमा जाने तहमा पुग्नुपर्ने अवस्थाहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074मा केही अधिकारहरू भएकोले त्यसलाई चाहिँ काम गर्न केही सजिला अप्ठ्याराहरू भएका कुराहरू, यस्ता कुराहरू ऐनमा भएका कुराहरू त रहे नै, समस्या त रह्यो नै। त्यसले गर्दा यी चिजहरूलाई हामीले समाधान नगरेसम्म काम गर्न अप्ठ्यारो त रह्यो नै एउटा। अर्को कोभिडको कारणले, विविध प्रतिकूलताका कारणले पनि भने जस्तो ढङ्गले हामीले काम गर्न सकेनौँ। अर्को हाम्रो राजनीतिक अस्थिरताको कारणले हामीले चाहिँ अलिकति अब मान्य मन्त्रीज्यूलाई कतिपय कुरा बुझायो अनि त्यसपछि कामले अलिकति गति लिन खोज्छ, फेरि नयाँ मान्य मन्त्रीज्यू आउनुहुन्छ, उहाँलाई फेरि बुझाउन टाइम लाग्छ। यस्ता कुराले पनि, यस्ता थुप्रै कुराहरूले गर्दाखेरि चाहिँ हामीले जुन खालको स्पिरिटमा काम लिएर जानु पर्थ्यो त्यो जान सकेका छैनौँ। एक अर्को चाहिँ हाम्रा ऐनका कुराहरू पनि उठिरहेका छन्। कहिले कहिले कतिपय कुराहरू चाहिँ बाजिरहेको अवस्था पनि छ, त्यसले पनि हामीलाई असजिलो बनाएको अवस्था छ। तथापि कामलाई हामीलाई त्यो केही असजिलो भए पनि काम रोकिएको अवस्था चाहिँ छैन। र केही हाम्रो कर्मचारी मनोवृत्ति, हाम्रा चाहिँ कर्मचारीमा मोटिभेसनको लागि हामीले चाहिँ केही इन्सेन्टिभको कुराहरू, केही व्यवस्थापनहरू गर्न नसकेको कारणले पनि कर्मचारीहरू सही ढङ्गले परिचालन गर्ने कुरामा पनि केही हदसम्म समस्याहरू। अनि हामी पहिला हिजो सङ्घीय र प्रदेशको अवस्थामा थिएनौँ, हामी एउटा एकात्मक अवस्थामा थियौँ। अहिले हामीसँग स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार भएको कारणले गर्दा यो तिनै तहमा चाहिँ हामीले कर्मचारीको व्यवस्थापन गर्ने कुरा र अधिकारहरूको व्यवस्थापन गर्ने कुराहरूमा पनि केही जटिलताहरू रहे, तर त्यसलाई हामीले समाधान गऱ्यौँ। लामो समय छलफल पश्चात हामी त्यसलाई समाधान गर्दै गयौँ। यसरी केही असहजहरू, अप्ठ्याराहरू पनि रहे। ती सबै असहज अप्ठ्याराहरूलाई पनि सजिलोमा रूपान्तरण गर्दै म आफ्नो कामलाई अगाडि बढाइरहेको छु। के भयो भने चाहिँ गुणस्तरीय मेन पावरको लागि अझ थप काम गर्न सकिन्छ जस्तो लाग्छ?
वास्तवमा अब हामीलाई अहिले राज्यको तहबाट मैले अघि पनि भने यो प्राविधिक जनशक्ति उत्पादन गर्नलाई राज्यले आधारभूत प्राविधिक जनशक्ति, मध्यम स्तरीय प्राविधिक जनशक्ति र ऐनमा दोस्रो संशोधनबाट उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने जिम्मेवारीका साथ सिटिभिटीलाई राज्यले अगाडि बढाएको अवस्था हो र यो जिम्मेवारीमा रहेर काम गर्दाखेरि गुणस्तरीयता प्रदान गर्नको लागि हामीलाई के जरुरत छ भन्दाखेरि अब मूलतः यो एउटा शिक्षालयहरू सञ्चालन गर्ने र पढ्ने पढाउने कुरासँगै जोडिएको विषय भएकोले गर्दा हाम्रो चाहिँ नि शिक्षालयसँगकै कुराहरू जोडिन्छ। अब हामीलाई चाहिँ नि वास्तवमा मैले अघि भने कतिपय कुराहरू नीतिगत ढङ्गले स्पष्ट हुनु पर्यो, पोलिसीमा हामीले स्पष्टसँग चाहिँ नि अगाडि बढ्ने मौका दिनु पर्यो। हरेक ठाउँका ऐनहरूले हामीलाई चाहिँ नि काम गर्न बाधा व्यवधान गर्ने स्थिति हुनु भएन, नम्बर 1। नम्बर 2, राज्यले हामीलाई चाहिँ नि यो जुन अहम जिम्मेवारी छ टिबेट सेक्टरमा प्राविधिक दक्ष जनशक्तिहरू उत्पादन गर्ने, त्यो जिम्मेवारी निर्वाह गर्नको लागि आवश्यकीय सहयोग, आवश्यकीय परामर्श, आवश्यकीय समन्वय राज्यको तहबाट, मन्त्रालयको तहबाट पनि हामीलाई हुनु पर्यो। अर्को, कर्मचारीहरूलाई काम गर्नको लागि प्रेरणा हुने गरी व्यवस्था हुनु पर्यो। अहिले हामीसँग धेरै अगाडिको 932 दरबन्दीमा हाम्रा कर्मचारी साथीहरू क्रियाशील हुन्छ, त्यसमा पनि 932 को दरबन्दी घटेर अहिले करिब 600 जति मात्रै कर्मचारीहरूको दरबन्दी कायम छ। हामीले 240 दरबन्दीहरूको लागि पदपूर्तिको लागि हामीले व्यवस्था गऱ्यौँ, त्यो पनि हाम्रो बिचमा धेरै लामो समय रोकियो, अगाडि बढ्न सकेन। हामीले अहिले मन्त्रालयसँग र अर्थ मन्त्रालयसँग पनि हामीलाई अब दरबन्दी चाहियो भनेर माग गरिरहेको अवस्था छ। हामीले चाहिँ यथेष्ट कर्मचारीहरू हामीले अहिले पाइरहेको अवस्था छैन, हामीलाई दरबन्दी आइरहेको अवस्था छैन। हामीले दरबन्दी कायम गरेर यथेष्ट कर्मचारीहरूको व्यवस्था नगर्दाखेरि हाम्रो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग हामीले संयोजन गरेर काम गर्न सक्ने अवस्था पनि रहेको छैन। थोरै कर्मचारीले धेरै काम गर्नुपर्दाखेरि अलिकति त्यसको आउटपुट जुन ढङ्गले छिटो, छरितो र सहज ढङ्गले आउनुपर्ने त्यो आउनलाई गाह्रो भइरहेको अवस्था पनि छ। त्यसैले कर्मचारीहरूलाई इन्सेन्टिभको व्यवस्थाहरू गरेर उहाँहरूलाई चाहिँ मोटिभेट गरेर अगाडि जाने कुरामा पनि हामीलाई चाहिँ सरसहयोग हुन जरुरी छ। अनि हाम्रा मातहतका शिक्षालयहरू जति सञ्चालित छन् तिनीहरूलाई त्यहाँ एउटा चाहिँ वातावरण, शिक्षालय भनेपछि दक्ष प्राविधिक जनशक्तिहरू हुनु पर्यो। त्यो दक्ष प्राविधिक जनशक्तिहरू चाहिँ हुनको लागि त्यहाँको चाहिँ नि अध्यापन गर्ने प्रशिक्षकहरू दक्ष हुनु पर्यो। त्यो दक्ष हुनको लागि उहाँहरूलाई तालिमको व्यवस्थाहरू हुनु पर्यो। त्यस्तै गरेर जहाँ शिक्षा अध्यापन गराइन्छ त्यहाँ चाहिँ प्रचुर मात्रामा भौतिक संरचनाहरू हुनु पर्यो, भौतिक सुविधाहरू हुनु पर्यो। त्यस्तै गरेर चाहिँ नि उहाँहरूलाई बेला बखतमा तालिम मात्रै होइन कि उहाँहरूलाई चाहिँ नि मोनिटरिङ, अनुगमन गर्ने एउटा चुस्त दुरुस्त एउटा चाहिँ व्यवस्थापन हुनु पर्यो। यी सबै चिजहरूको चाहिँ जोड संयुक्त रूपले रह्यो भने हामीले असाध्य राम्रो गुणस्तरीय जनशक्ति उत्पादन गर्न सक्छौँ। यस्तो कुराहरूको तयारीमा चाहिँ हामी यो चिजहरूको समाधान गर्नुपर्छ भन्ने ढङ्गले छलफल प्रयास गरिरहेका छौँ। यी सबै कुराहरूको राम्रो जोड हुने भने वास्तवमा देशले आवश्यकता महसुस गरेको प्राविधिक दक्ष जनशक्ति उत्पादन गरेर देशको आर्थिक समृद्धिमा र आर्थिक रूपान्तरणमा ठुलो योगदान दिन हामी सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। दक्ष जनशक्ति, प्राविधिक जनशक्तिको कुराहरू त गरिरहनुहुन्छ, तर लामो समयसम्म सिटिभिटीले नयाँ संस्था सम्बन्धन दिइरहेको छैन भनेर कुरा आइरहेको छ। यसरी सम्बन्धन दिन चाहिँ हिचकिचाउने अनि दक्ष जनशक्तिको कुराहरू पनि गरिरहने, यो अलि नमिल्दो कुरा भयो। दिनेशजी असाध्यै चाहिँ नै सान्दर्भिक कुरा उठाउनु भयो। वास्तवमा हामीले अहिले करिब 66 सालदेखि यता नयाँ संस्थाहरूको सम्बन्धन दिएका छैनौँ, निजी संस्थाहरूको सम्बन्धन गरेका छैनौँ र हामीले गैर नाफामूलक संस्थाहरू, प्रतिष्ठानहरूलाई र स्थानीय सरकारहरूसँग साझेदारी गर्ने ढङ्गले चाहिँ केही कार्यक्रमहरू हामीले विस्तार गरेका छौँ अहिले पछिल्लो चरणमा। र निजी सम्बन्धन माग गरेका करिब हामीसँग करिब 1500 प्लस संस्थाहरूको माग भएको हाम्रो चाहिँ स्तर निर्धारण महाशाखामा थियो। त्यसलाई हामीले पटक अपडेट गर्दै लगेर अहिले करिब हामीसँग अब 700 जति संस्थाहरू चाहिँ हामीसँग सम्बन्धन स्वीकृतिको माग गरेर बसेको अवस्थामा छ। केही हेल्थका कार्यक्रम, केही इन्जिनियरिङका कार्यक्रम, केही कृषिका कार्यक्रमहरू, केही चाहिँ नि टुरिज्मसँगका कार्यक्रमहरू माग गरेर संस्थाहरू रहेका छन् र हामीले अहिले ती संस्थाहरूको सम्बन्धन प्रक्रिया चाहिँ अगाडि बढाउन सकेका छैनौँ। तर बिचमा हामीले अब सम्भव हुन्छ भने त्यसलाई एउटा किनारा लाउनुपर्छ कि उहाँहरूलाई चाहिँ क्यान्सल गरेर अब हामी सम्बन्धनको प्रक्रियामा जति पनि बस्नुभएकोहरू छ उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ नि अहिले अब हामीले सम्बन्धन प्रक्रियामा समावेश गर्न सकेनौँ भनेर उहाँले जति पैसा राजस्वको रूपमा तिर्नुपर्छ त्यो पैसा फिर्ता गरेर कि यसमा हामीले क्लियर गर्नु पर्यो र उहाँहरूलाई सम्बन्धन अब हामी अगाडि बढाएनौँ भन्नु पर्यो कि चाहिँ हामीले उहाँहरूलाई सम्बन्धन दिएर ल तपाईँहरू चाहिँ नि गुणस्तरीय
शिक्षा प्रदान गर्ने हिसाबले तपाईँहरू आफ्नो संस्थाहरू अगाडि बढाउनुहोस् भनेर सम्बन्धन दिएर जानुपर्ने अवस्था छ र हामीले सम्बन्धन दिएर अगाडि जान प्रयत्न गऱ्यौँ। तर सम्बन्धन भन्ने बित्तिकै अलिकति विवादित हुने र विभिन्न खालको चाहिँ कोणबाट विभिन्न कुराहरू उठ्ने, राजनीतिक दबावहरू हुने, विभिन्न खालका दबावहरू हुने र त्यसलाई अगाडि लान नसकिने कतिपय कारणले गर्दाखेरि पनि हामी अगाडि जान सकेका छैनौँ। एक दोस्रो, सम्बन्धनसँग जोडिँदा केही अनियमितताका कुराहरू पनि उठ्ने, पत्रपत्रिकामा आउने, विभिन्न ठाउँबाट अब मान्य मन्त्रीज्यू लगायत चाहिँ योसँग सम्बद्ध उपाध्यक्ष, सदस्य सचिव लगायत सबै यो सम्बन्धन प्रक्रियाले विवादित पो बनाउँछ कि भन्ने अलिकति डर हुने, त्यस कारणले पनि त्यो चाहिँ विवादित हुन नचाहने हिसाबले पनि यी संस्थाहरू अहिलेसम्म चाहिँ रहेर आएका छन्। तर अहिले पछिल्लोचोटि हामी अब यो सम्बन्धन प्रक्रियालाई एक न एक ढङ्गले किनारा लाउनुपर्छ कि चाहिँ सम्बन्धन दिएर जानुपर्छ र काम गर्ने वातावरण बनाउनुपर्छ कि चाहिँ सम्बन्धन दिन सकिन्न भने अब 68 साल 69 सालदेखि डम्पिङ भएर बसेका निवेदनहरूलाई हामीले उहाँहरूको पैसा फिर्ता गरेर ल तपाईँलाई हामीले अहिले सम्बन्धनमा लान सकेनौँ भनेर क्यान्सल गरेर नयाँ ढङ्गले अगाडि जानुपर्ने अवस्थामा हामी पुगेका छौँ र यो केही न केही अवस्था गरेर हामी यसलाई एउटा समाधानमा लान चाहन्छौँ। एउटा अर्को तपाईँले जोड्नुभयो दक्ष जनशक्तिहरूको चाहिँ सङ्ख्या वृद्धि गर्नुपर्ने, संस्था सम्बन्धन नदिने भन्नुभएको छ। हामीले संस्था सम्बन्धन नगर्ने भने होइन, हामीले के भनेको भने सर्वसुलभ ढङ्गले विद्यार्थीहरूले पढ्ने अवसर प्राप्त होस् भन्नका लागि स्थानीय सरकारसँग, गैरनाफामूलक सङ्घ संस्थाहरूसँग साझेदारी गर्दै विद्यार्थीहरूको पहुँच विस्तारको लागि, पढ्ने अवसर प्राप्तिको लागि चाहिँ बढाउन जाने। तर नितान्त नाफासँग जोडिएका संस्थाहरूलाई चाहिँ अहिले हामीले अलिकति अध्ययन गरेर मात्रै अगाडि बढ्ने भन्ने हिसाबले रहेको हो। फेरि अहिले हाम्रो राज्य, हामी चाहिँ अब अहिले हामी राज्यको चरित्र नै के हो भने हामी समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने, हामी चाहिँ हाम्रो शिक्षालाई हिजो लामो समयदेखि जनवादी शिक्षाको हामीले चाहिँ वकालत गर्दै आएका शक्तिहरू नै अहिले राज्य सत्तामा राज्य सञ्चालन गरिरहेको हुनाले गर्दा देशको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने बारेमा पनि केही अन्यलता रहेको कारणले निजीको भूमिका कति हुने, सामुदायिकको भूमिका कति हुने अथवा यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराका केही अन्यलताले पनि हामीले अहिले सम्बन्धनको कुरालाई अगाडि बढाउन सकेका छैनौँ। तर हामी जे गरेर भए पनि यो समस्यालाई समाधान गरेर हामी नयाँ ढङ्गबाट अधिकतम विद्यार्थीहरूको चाहिँ पहुँचमा यो प्राविधिक शिक्षालयहरू शिक्षा पुग्नुपर्छ भन्ने हिसाबले हामी सोचिरहेका छौँ र त्यही हिसाबले अगाडि बढाउँछौँ। अघि मैले तपाईँलाई हामी 77 जिल्लामा हाम्रा बहुप्राविधिक शिक्षालयको विस्तार गरेर भए पनि र अरू तरिकाबाट भए पनि विद्यार्थीहरूको पहुँचमा यसलाई सहज ढङ्गले र सर्वसुलभ ढङ्गले लाने प्रयासमा छौँ। यही सिलसिलामा हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। तपाईँहरू शिक्षा ऐनका मापदण्डलाई दोष दिएर, गोविन्द केसीका मागलाई दोष दिएर तपाईँहरू चाहिँ पूर्वाधार भएका हस्पिटल अथवा संस्थासँग मिलेर यो नर्सिङ पढाइलाई चाहिँ त्यताबाट चाहिँ मुनाफा लिने, उनीहरूको इन्ट्रेस्टमा काम गर्ने भन्ने आरोप लागिरहेको छ र मापदण्डलाई देखाएर कतिपय संस्था बन्द गर्ने अवस्थामा पुर्याउने र ठुला बडाहरूको हालिमुहाली चलाउने भन्ने आरोप लागिरहेको छ। यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? दिनेशजी, यो सरासर गलत र झुट आरोप हो। किनभने हामीले अहिले त्यसो गरेकै छैनौँ। त्यसो किन हामी गर्दैनौँ भने गोविन्द केसीजीको कुरालाई पनि हामीले उहाँको सकारात्मक कुरालाई सकारात्मक लिन्छौँ, तर उहाँले लिएका कतिपय गलत कुरालाई हामीले खण्डन गरेका छौँ। त्यस्तै चिकित्सा आयोगको ऐनले गरेको कतिपय अप्ठ्यारोलाई हामीले प्रस्तुत गरेका छौँ र कतिपय त्यहाँका सकारात्मक कुरालाई हामीले स्वीकार गरेका छौँ। त्यसो भएकोले कुरा के हो भने हामीले वास्तवमा कोही निश्चित व्यक्तिहरू या ठुला चाहिँ हाउसहरू, ठुला घरघरानाहरूको प्रभावमा रहेर सिटिबीले काम गर्यो कि भन्ने कुरा नितान्त गलत कुरा हो र त्यो पटक्कै छैन। हामीले अधिकतम हाम्रा विद्यार्थीहरू एकदमै आधारभूत तहको विद्यार्थीहरूको बिचमा हाम्रो प्राविधिक शिक्षाले पुगुन्, शिक्षा पुगोस् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। र आज मात्रै पनि तपाईँ अघि भन्नुभयो नि, यसो भन्दाखेरि त थुप्रै ठुल्ठुला चाहिँ अस्पतालहरूले सञ्चालन गरेको कार्यक्रम आज रोकिरहेको अवस्था छ। हामीलाई कसले सञ्चालन गरौँ भन्ने कुरा होइन, कोबाट सञ्चालन छ भन्ने कुरा पनि होइन। सवाल हाम्रो के हो भने हाम्रा देशका विद्यार्थीहरूले पढ्न पाउनु पऱ्यो, कि त हामीले व्यवस्थापन गरेर पढाउन सक्नु पऱ्यो, हामीले सकेनौँ भने रहिरहेको संयन्त्रभित्र बसेर पढ्न पाउनु पऱ्यो, सर्वसुलभ ढङ्गले पढ्न पाउनु पऱ्यो, गुणस्तरीय शिक्षा पाउनु पऱ्यो, प्राविधिक दक्ष जनशक्ति बन्नु पऱ्यो र त्यो चिजमा हाम्रो चाहिँ भूमिका सदैव रहनेछ र हामी त्यो दिशातर्फ केन्द्रित छौँ। हामीले ठुला हाउसहरू या युवा गोविन्द केसीलाई देखाएर या चिकित्सा आयोगको ऐनलाई देखाएर पन्छाएर जिम्मेवारीबाट भाग्ने र जिम्मेवारी विमुख हुने हाम्रो पटक्कै सोच होइन। हामी त अझ त्यहाँ भएका कतिपय गलत कुराहरूलाई सुधार गरेर उहाँहरूले उठाएका कुराहरूलाई पनि आवश्यक कुराहरूमा सुधार गर्दै अब दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा अझ योभन्दा बढ्ता जोडका साथ अगाडि बढ्न सकियोस् र धेरै विद्यार्थीहरूले सहज ढङ्गले सर्वसुलभ ढङ्गले यो प्राविधिक ज्ञान पाउन् र उनीहरूले देशमा आर्थिक समृद्धि र आर्थिक रूपान्तरण योगदान गर्न सकुन् भन्ने पक्षमा हामी क्रियाशील छौँ र हाम्रो उद्देश्य त्यो ती अरू सबै लगाएका नियत एकदम आधारहीन हल्लाहरू हुन्, ती झुट कुराहरू हुन् र त्यसमा चाहिँ कुनै पनि सत्यता छैन।
हस्त चक्रपथ.com को लागि यो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो चक्रपथ.com जस्तो एउटा चाहिँ जिम्मेवार मिडियाबाट सिटिबिटीमा भइरहेका कुरा र हामीले अहिले गरिरहेका कामहरूको बारेमा आम श्रोता र जनसमूहको बिचमा लाने जुन एउटा अवसर दिनुभयो त्यसलाई यो चक्रपथ.com का सम्पूर्ण तपाईँ साथीहरूलाई र युनिटका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै चक्रपथ.com-लाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार। चक्रपथ.com को विशेष संवाद आजको लागि यही सकिन्छ। हस्त नमस्ते।